नमस्कार आदरणीय दर्शकवृन्द। आज हामी यो अमेरिकामा रहेको डेलास सन्त निरङ्कारी मिसनको सत्सङ्ग प्रोग्राम आज सकाइयो। सन्त निरङ्कारी मिसनको हाम्रो सन्त भक्त ध्वनिजी एन्ड सन्दीपजीले चाहिँ यो सत्सङ्ग पश्चात आफ्नो घरमा चाहिँ यो होलीको अवसर भएर होली प्रोग्राम अर्गनाइज गर्नुभएको रहेछ। हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि हाम्रो सन्दीपजीको ब्याकयार्डमा हामी चाहिँ निस्क्यौँ। उहाँहरूभित्र होलीको तयारी गर्दै हुनुहुन्छ भने हामी यो ब्याकयार्डमा स्विमिङ पुल अनि यो ब्याकयार्डको दृश्य देखेर हामी रमाइरहेका छौँ। यहाँनिर हाम्रो सानु बाबु खड्का अनि सुशान्त महर्जन हाम्रो ओमजीको बाबु पनि यहाँ स्विमिङ पुलमा रमाइरहनु भएको छ। अहिले मौसम पनि चिसो छ, त्यसैले हामी पुलमा जान सकिरहेका छैनौँ। मेरो बुढी मेनका अनि सलोन ऊ छोरी आहा क्या ब्युटिफुल छ भने यता स्विमिङ पुल ब्याकयार्ड सो एमेजिङ। अब हामी भित्र गएर हेर्छौँ के भइरहेछ। यहाँ हाम्रो ओम महर्जनजी, सन्त भक्त ओम महर्जनजी अनि बिनुजीले यहाँ फुल, त्यसै गरी सन्दीपजीले पनि यहाँ फुलहरू सजाइराख्नु भएको छ। यो घरमा राखिएका फुलहरू आहा हेर्दै कति मनमोहक छन्। हामी त यो फुल देखेरै यो फुलको अट्र्याक्सनसँग हामी रमाइरहेका छौँ। त्यसैले मैले यो दृश्य कैद गरिरहेको छु। यहाँनिर रङ्गी बिरङ्गी फुलहरू गमलामा सजाइएका छन्। हेर्दै मनमोहक। अनि यता इन्डोर प्लान्ट पनि त्यस्तै राम्रो छ। त्यसपछि होली खेल्ने प्रोग्राम पनि भयो धुमधामका साथ। हाम्रो सन्त निरङ्कारी मिसनका सन्त भक्तहरूको साथमा सद्गुरुको कृपा यो अवसर जुटाइदिनु भयो। सद्गुरुको कृपा हामीमा सधैँ छ। अनि त्यसपछि हामी फोटो सेसन कार्यक्रम गऱ्यौँ। सिङ्गल फोटो, डबल फोटो अनि ग्रुप फोटो पनि हामीले लिएर यो स्विमिङ पुल ब्याकग्राउन्डमा छ। एकदमै चाहिँ रमाइलो भयो। यो 2025 सालको होली सन्त निरङ्कारी मिसनका सन्त भक्तहरूको साथमा हजुरलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। थ्याङ्क यू।